आदिपुरुष चलचित्र अहिलेसम्मकै झुर र बकवास चलचित्र बनेको छ। चलचित्रमा हेर्न लायक कुनै पनि त्यस्तो दृश्य छैन जुन हेर्दा चाहिँ लागोस् कि म हिन्दू ग्रन्थ रामायण हेर्दैछु भनेर। रामायणका केही पात्रहरूमाथि भद्दा मजाक बनाएका छन् चलचित्रका निर्देशकले। चलचित्र करिब 3 घन्टाको छ। यदि तपाईँहरू यो चलचित्र हेर्न जाने सोचमा हुनुहुन्छ भने बिना कामको पैसा खेर फाल्दै नफाल्नुहोस्। बरु त्यो चलचित्र हेर्नको लागि काट्ने टिकटको पैसाले केही दिन दुखीहरूलाई सहयोग गर्नुभयो भने धेर थोर धर्म चाहिँ हुन्छ। यो चलचित्र दक्षिण भारतीय चलचित्र मध्येकै झुर अनि बकवास चलचित्र निर्माण गरेका छन्। यो चलचित्र भन्दा पनि हिन्दू धर्म र हिन्दू देवी देवताहरूमाथि गरिएको भद्दा मजाक मात्र हो। दक्षिण भारतीय चलचित्रका सुप्रसिद्ध नायक प्रभासले पैसाकै अभावका कारण यो चलचित्र खेले या के देखेर खेले त्यो उनै जानु। तर भगवान रामको भूमिकामा देखिएका प्रभास कतैबाट पनि भगवान राम जस्तो देखिँदैनन्। प्रभासको कुरा छोड, चलचित्रका कुनै पनि पात्र रामायणका पात्र कतैबाट पनि देखिँदैनन्। अझ भनौँ, सीता माताको भूमिकामा देखिएकी प्रीति सोनन, अरे यार, उनलाई हेर्दै गर्दा लाग्छ रामायण कम्प्लिटली मोडर्न भइसकेका छन्, हाम्रा देवी देवताहरू पनि कम्प्लिटली मोडर्नाइज भइसके। यस्तो गहन विषयमा चलचित्र निर्माण गर्दा सीता माताको जन्मस्थान भारत हो वा नेपाल भन्ने कुराको खोज अनुसन्धानै नगरी चलचित्रमा सीता माता भारतकी बेटी भनेर संवाद राख्नु सबैभन्दा ठुलो गल्ती हो। र यस्ता गल्तीहरू यस चलचित्रमा खोज्नुहुन्छ भने गल्ती भन्दा बाहेक अरू केही भेट्नुहुन्न। चलचित्रमा राम्रो भनेको एउटै कुरा छ, चलचित्रको बिजिएम। डायलग्सहरू त यहाँले सुनिसक्नु भएको छ, न कुनै पात्रको अनुहार मिल्छ, न कथा संवाद, न VFX। VFX त यति इरिटेटिङ VFX छ, यति बकवास VFX छ। चलचित्रमा श्री हनुमानले बोलेको डायलग त सुनिसक्नु भएको छ होला, कपडे तेरे बाप के, तेल तेरे बाप का, आग तेरा बाप का और जलेगी भी तेरा बाप का। अरे यार, यो डायलग सुन्दा चलचित्रका लेखक मनोज मुद्दसिरलाई सोध्न मन छ, कुन ब्रान्डको रक्सी खाएर कुन तालमा लेखेको संवाद हो यो। कपडा तेरे बाप का, तेल तेरे बाप का, आग भी तेरे बाप की और चलेगी भी तेरे बाप। ये क्या बोले भाई? अब क्या बोले? क्या बोले? के छ थाहा भी बोले? रामायणमा यो संवाद कहाँनिर सुन्न पाइन्छ? अरे यार, रामायणको बारेमा केही थाहै छैन, केही जानेकै छैन भने हामीले सानोदेखि हेर्दै आएको रमानन्द सागरको रामायण हेरेको भए त्यसैबाट कपी गरेर बनाएको भए पनि धेरै राम्रो बन्थ्यो होला। बिचरा, त्यो बेलाको रामायणमा हरेक कुरा यथार्थ जस्तो देखिन्थ्यो, त्यसमा भावनात्मक रूपमा बाँधेर राख्न सकिन्थ्यो। हामीलाई हेर्दै गर्दा लाग्थ्यो हामी साँच्चै रामायण हेरिरहेका छौँ। रामायण ग्रन्थमा थियो त्यो जस्तै यथार्थ देखाउन कोसिस गरेका थिए। त्यो हेर्दै गर्दा लाग्थ्यो हामीलाई हामी रामायण साँच्चैको रामायण हेर्दै थियौँ। भगवान् राम आउँदाखेरि हामीलाई रामै आए जस्तो, भगवानै आए जस्तो लाग्थ्यो। तर अहिलेको यो आदिपुरुष चलचित्रमा राम आउँदा होस्, हनुमान आउँदा होस्, यो कतैबाट पनि रामायण जस्तो देख्दै देखिँदैन। अब रावणको त के कुरा गर्ने, सुनको लङ्का भएका रावण चलचित्रभरि टी सर्ट, बक्खु, यता त्यता अनेकौँ कपडाहरूमा देखिन्छन्। हेयर स्टाइल त अझ कुरै नगरौँ। रावणलाई हेर्दै गर्दा लाग्छ उनी सुनको लङ्कामा बस्दा बस्दा इरिटेट भएर, बोर भएर, लैले आज पार्लर गएर अलिकति स्टाइलिस बनेर आउँ भनेर पार्लरबाट निस्किएर आए जस्तो देखिन्छ। हेयर स्टाइल त्यस्तै स्टाइलिस, ड्रेसअप हेरौँ। के हेरेर, के सोचेर बनाए ओम रावतले यो फिल्म? यति धेरै बकवास फिल्म छ, यति धेरै बकवास फिल्म छ। यो फिल्मले हिन्दूहरूमाथि एकदमै ठुलो मजाक बनाएका छन्। यति सुनिसके पछाडि तपाईँहरू आफै विचार गर्नुहोस् यो फिल्म हेर्ने या नहेर्ने, बाँकी तपाईँहरूको इच्छा। मारो, मुझे मारो, मारो, मुझे मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।